भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादीको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको भोलि जनवादको क्रान्तिको पाटो सही थियो भन्ने कुरो पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँ छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार? जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला, जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। जसको चाहिँ जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको संसदीय दलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थियो, तिनीहरूले सर भन्थे कि, किन यिनीहरू कमरेड होइन भनेर चाहिँ कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन।